यदि तपाईँले पार्ट वान र पार्ट टू हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, गएर सुरुमा त्यो दुईवटा भिडियो हेर्नुहोला। किनकि यो भिडियोलाई बुझ्नलाई त्यो दुईवटा हेर्नु एकदमै मैले त्यो भिडियोमा रजगुण र तमगुणको बारेमा बताएको छु, साथै तिनै गुणको बारेमा पनि व्याख्या गरेको छु। त्यसैले त्यो भिडियोलाई सुरुमा वाच गर्नु एकदमै जरुरी छ, सुरुमा त्यो भिडियो हेर्नुहोला। र आज म कुरा गर्नेवाला छु सत्वगुण। सत्वगुण तपाईँको शरीरमा सबैभन्दा ज्यादा सत्वगुण छ भने तपाईँको व्यवहार कस्तो, तपाईँको व्यवहार, तपाईँको चरित्र कस्तो। सत्वगुणी व्यक्तिहरू एकदमै सकारात्मक, र सत्वगुणी व्यक्तिहरू अरूको परोपकार गर्नेवाला, अरूलाई सहयोग गर्नेवाला, अरूलाई दुःखमा पारेर आफू मौज मस्ती गर्नको लागि अरूलाई दुःखमा दुःख नदिने अहिंसावादी यस्ता हुन्छ, र एकदमै राम्रो उत्तम गुण मानिन्छ यसमा। र सत्वगुण आफ्नो शरीरमा बढाउनको लागि के खाना खाने र हामीले के कुरामा होस पुर्याउने त्यो म आज तपाईँहरूलाई बताउनेछु। त्यसैले तपाईँले यो भिडियोलाई एकदम कम्प्लिट हेर्नुहोला। सुरुमा हामीले जान्नुपर्ने हुन्छ भोजन, हामीले कस्तो भोजन गर्नुपर्छ सत्वगुण ज्यादा बढाउनको लागि। सत्वगुण बढाउनको लागि र तमगुण र रजगुण यहाँ आफ्नो शरीरबाट हटाउनको लागि हामीले के जान्नु जरुरी हुन्छ त भन्दा, भोजन कस्तो गर्ने भन्दाखेरि सात्विक भोजन कस्तो हुन्छ त्यो जान्नु हामीलाई एकदमै जरुरी। सात्विक भोजन भनेको एकदमै रसवर्ध र मिठो हुन्छ, न कि पिरो, अमिलो, धेरै चर्को, यस्तो कुरालाई सात्विक भोजन मानिन्छ। सात्विक भोजन एकदमै शान्त हुन्छ, र सात्विक भोजनले एकदमै मन पनि शान्त गराउँछ। यस्तो प्रकारको भोजनलाई सात्विक भोजन मानिन्छ। जस्तै कि गहुँ, अन्नहरू भए, अरू पनि चामल भयो, र यसरी नै हामीले सात्विक भोजनमा हामी मान्छौँ फलफुल जुन रसवर्धक फलफुल हुन्छ ती उत्तम हुन्छ, र जुन मिठो कुराहरू हुन्छ जस्तै कि हामी बनाउँछौँ पकाएर मिठो कुराहरू बनाउँछौँ जस्तै कि गुड भयो, यसरी नै सात्विक भोजनहरूमा हामीले जसरी सागपात भयो र फलफुल भयो, पौष्टिक आहारहरू भए, यी सबै सात्विक भोजनमा पर्ने, र हामीले यी कुराहरूलाई भोजन गर्नुपर्छ। र हामीले के कुरालाई त्याग्ने त भन्दाखेरि हामीले एकदमै धेरै चर्को, धेरै पिरो, धेरै अमिलो यस्ता कुराहरूलाई त्यागिदिने, जस्तै कि चटपटे भयो, यसरी बाहिरका खानेकुराहरू भए, प्याकेटमा प्याक भएका कुराहरू भए, यस्ता कुराहरूलाई हामी तामसिक आहार मान्छौँ। र यस्तो भोजन गर्नाले मन अशान्त हुन्छ र ज्यादाभन्दा ज्यादा आलस्य आउने गर्छ। यदि तपाईँले सात्विक भोजन गर्नुभयो, दिनैपछि आफ्नो खानामा ध्यान राख्नुभयो भने तपाईँको मन एकदमै शान्त हुन्छ र तपाईँलाई एक प्रकारको यस्तो ऊर्जा प्रकट हुन्छ, यस्तो ऊर्जा आउँछ तपाईँलाई कि प्रत्येक काममा मन लाग्छ, सकारात्मक सोच ज्यादा आउँछ। र यो कुराहरूलाई ध्यान दिँदै तपाईँले सत्वगुणलाई नियन्त्रण गर्नुपर्ने। अब हामीले जान्नु जरुरी हुन्छ सत्वगुण, यदि मान्छेमा सत्वगुण एकदमै ज्यादा छ भने मान्छे कस्तो हुन्छ, मान्छे एकदमै कस्तो हुन्छ त भन्दाखेरि आफूले आफ्नो अरूलाई सहयोग गर्दा गर्दै, तपाईँहरूले देख्नुभएको होला, अहिले कलियुग नै हो, देख्नुभएको होला कि अरूलाई सहयोग गर्ने मान्छेले पनि दुःख पाउँछ, अरूलाई सहयोग गर्ने तर आफ्नो चाहिँ ख्याल नराख्ने यस्ता, र सत्वगुण ज्यादा भयो भने पनि राम्रो चाहिँ हुँदैन। त्यही भएर सत्वगुण, तमगुण र रजगुणलाई नै नियन्त्रणमा राख्न जसले सक्छ त्यो एकदमै उत्तम कोटिको मनुष्य पनि। त्यसैले पहिलो कुरो सत्वगुणमा के त भन्दाखेरि हामीले आफ्नो खुसीको लागि अरूलाई दुःख दिनु हुँदैन। र एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ, यदि सत्वगुण भयो भने, जस्तै उदाहरणका लागि मेरो छेउमा छ, एउटा कसैले आएर उसलाई चाहिँ मार्न खोज्यो भने म चाहिँ सत्वगुणी हो र उसलाई मैले चाहिँ जस्तो केही गरिनँ, त्यतिकै हेरेर बसेँ भने त्यो सत्वगुण मात्रै ज्यादा भएको भयो। त्यसैले मैले
तमगुण चाहिँ एकदमै बढाउनु पर्ने, किनकि ग्रोथ चाहियो, किनकि हाम्रो नियन्त्रण शरीरमा नियन्त्रण मैले भने तिनै गुणमा नियन्त्रण हुनुपर्छ। अब तमगुण छैन भने ए जे पनि देख्यो भने पोजिटिभ मात्रै सोच्छौँ, काहीँ मान्छे मर्दैछ राम्रो छ राम्रो छ यस्तो भन्न। त्यसैले सत्व गुणलाई मात्रै ज्यादा बढाउनु हुँदैन र सबै तिनटै गुणलाई नियन्त्रणमा राख्नुपर्छ। र जब जस्तै मेरो साथीलाई कसैले मार्न खोज्दैछ भने मैले त्यसलाई प्रहार गरेर मेरो साथीलाई बचाउनु मेरो कर्तव्य हो, किनकि ममा तमगुण पनि र यो हो गुणलाई नियन्त्रण गर्नु। कुनै पनि भ्रमलाई आफूले चिन्न सक्नु रजगुणमा नियन्त्रण, यसरी नै तिनै गुणमा हामीले नियन्त्रण गर्न सक्छौँ। र तपाईँहरूलाई म आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ टिप्सहरू नयाँ नयाँ कुराहरू तपाईँहरूलाई बुझाउँदै जानेछु, तपाईँहरूलाई सिकाउँदै जानेछु। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमै भएको बेल आइकनलाई पनि दबाउनु ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रह। र आउँदो दिनहरूमा म स्टुडेन्टहरूको लागि, पढाइको लागि र यस्तै म अनेक भिडियोहरू, अनेक प्रकारको मानव जीवनसँग सम्बन्धित भिडियोहरू बनाउँदै रहनेछु। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।